बिजनबारी भ्यालीलाई ड्रग्स फ्री बनाउने संकल्प लिएर बिजनबारी बेरोजगार युवा फोरम बिजनबारी पुलबजार युवा संघ संस्थाहरू मिलेर आयोजित व्यञ्जन फेस्टको आजदेखि सुरु भएको छ। स्थानीय बिजनबारी बजारमा भएको पहिलो दिनको कार्यक्रममा नानीहरूको सांस्कृतिक फेसन सो, नृत्य प्रतियोगिता, गीत आदि रहेको जानकारी प्राप्त भएको छ। 3 दिनसम्म चल्ने कार्यक्रममा आगामी 28 नोभेम्बर 2021 दिन समापन हुने भएको छ।